नमस्कार सबै जनालाई स्वागत छ मेरो च्यानलमा। आज ज्योति लाइफ इन्स्योरेन्सले लाभांश घोषणा गरेको विषयमा लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। ज्योति लाइफ इन्स्योरेन्स लिमिटेडले आर्थिक वर्ष 2076-77 संचित मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। इन्स्योरेन्सले हाल कायम चुक्ता पुँजीको 5% बोनस सेयर र शोक कर प्रयोजनाथ सहित 5.52% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। कार्तिक 14 गते बसेको इन्सुरेन्सको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको छ। बिमा समितिबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले पारित गरेपश्चात सो लाभांश वितरण गरिनेछ।